पीपीपी को कन्सेप्ट में सरकारी निजी क्षेत्र को सहभागिता को आधार में अगड़ी बढ़ाइक थी र यसले चाहिँ 1991 जनवरीदेखि आफ्नो काम गर्न सुरु गरेको छ र हम पर्यटन बोर्ड संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्रालय को अंडर में रहकर वहाँ को मदद में रहकर काम कर हमें सब समय धेरै नै छोटो छ र नयाँ मन्त्री हामीले पाएका छौं हाम्रा समस्या र यसका सम्भावनाका बारेमा हाम्रा कार्यकारी प्रमुखले आज राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो र यसले हाम्रा माननीय मन्त्रीज्यूलाई कहाँ कहाँ सुधारका आवश्यकता रहेछ त्यसले पक्का हामी माझ उजागर गर्दै गर्दाखेरि हामी जसरी एकछिन त्यही समस्याभित्र झन् आफै उल्झिरहेको जस्तो फिल भएको थियो त्यसैगरी अब यो पर्यटन बोर्ड को कर्मचारी को तर्फबाट हेर्दाखेरि चाहिँ कर्मचारीहरुको पर्सपेक्टिभ चाहिँ के छ त अथवा हामी यी जसरी सिओ साहबले राखेका जस प्लानहरुलाई हामी एक्जिक्युट गर्नको लागि हामी आफै चाहिँ कतिको मोटिभेटेड छौं र के भयो भने चाहिँ अझै मोटिभेटेड हुन्छौं भन्ने कुरा पनि अल्टिमेटली यसलाई एक्जिक्युट गर्ने बेलामा चाहिँ यी कुराहरुको महत्व रहला जस्तो मलाई लाग्ने भएको भएर हामी कर्मचारीले विशेष त भोग्दै गरेका र बजारमा नेपाल पर्यटन बोर्डका कर्मचारी सम्बन्धित ज कस्ता कुराहरूले चाहिँ हामीलाई अलिकति मानसिक रूपमा अथवा चाहिँ हाम्रो भौतिक रूपमा चाहिँ हामीलाई डिस्टर्ब गर्छ भन्ने कुरा पनि थोरै यहाँ म दुई मिनटमा मन्त्रीज्यू समक्ष चाहिँ ब्रिफिङ गर्न चाहन्छु विशेषतः जस्तो नेपाल पर्यटन बोर्डका कर्मचारीहरू सम्बन्धी रिलेटेड भएर आउने हल्लाहरू चाहिँ नेपाल पर्यटन बोर्डका कर्मचारीहरू चाहिँ विदेशमा भ्रमण मात्रै गर्छन् गर्नको लागि मात्रै चाहिँ यिनीहरू चाहिँ मोटिभेटेड छन् अथवा यिनीहरू काम गर्ने भन्दा पनि योसँग चाहिँ बढी यिनीहरूको इन्टेन्सन चाहिँ त्यो रहन्छ भन्ने चाहिँ विशेष त बजारमा सुनिराखिने सम्भवतः मन्त्रीज्यूले पनि सुनिसक्नु भएको हुनुपर्छ र अर्को चाहिँ जस्तो हामी अब हामी आफै चाहिँ रियल वास्तविक तर्फबाट यहाँको पूर्ण कार्यकाल संस्थाको कार्यकालको शुभकामना दिन चाहन्छु नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्ट्स र राफ्टिङ अन्तर्गत रहेका विभिन्न समस्याहरू र विभिन्न अन्य फोरममा पनि र मन्त्रीज्यूलाई पुनः भेटेर पनि यसको विषयमा अझ हामीले गहन चाहिँ छलफल गर्नुपर्नेछ यसको विषयमा अझ मन्त्रीजीसँग हामी छुट्टै त्यसको विषयमा परामर्श गर्नेछौँ र यसको लागि हामी छुट्टै मन्त्रीजीसँग समय लिएर त्यो विषयमा गर्नुपर्नेछ किनभने अहिलेदेखिको एकदम टाढा समस्या के भने जस्तो त्रिशुली एउटा हाम्रो चाहिँ पर्यटनीय क्षेत्र मध्य क्षेत्रमा गएर एउटा चाहिँ ड्यामको त्यहाँ विकास ड्याम बन्न लागेको छ त्यो चाहिँ एउटा किनभने ड्याम र हामी विकास विरोधी होइनौँ तर हाम्रो जुन चाहिँ एउटा व्यवसायलाई विस्थापित गरेर अर्को व्यवसाय त्यही क्षेत्र आउनु चाहिँ गलत हो जस्तो लाग्छ त्यो हुनाले चाहिँ जस्तो त्रिशुली बन्न लागेको ड्यामको विषयमा पनि मन्त्रीजीसँग विशेष गर्ने छु यसको लागि चाहिँ गहन के गर्न सकिन्छ त्यसलाई विस्थापित कहाँ गर्न सकिन्छ जस्तो हामीले चाहिँ के भनिरहेको छ भने एउटा व्यवसायलाई विस्थापित गरेर अर्को व्यवसाय त्यही क्षेत्रमा नआओस् र नेपालको पर्यटन सुनौलो क्षेत्र पर्यटन क्षेत्रलाई चाहिँ डिस्टर्ब नगरोस् र त्यसको लागि चाहिँ हामीले एउटा नदी नीतिको जुन यो सेफ्टी प्रोटोकलको रुल्स एन्ड रेगुलेसन सब आइसकेपछि पर्यटन मन्त्रालयमा हामी आफै बसेर सचिवसहित र विभागको सरहरूसहित बसेर हामीले सेफ्टी प्रोटोकलको रुल्स एन्ड रेगुलेसन बनायौँ तर पछि आउँदाखेरिमा चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ अथवा त्यो हामीले खोजेका चिजहरू चाहिँ परिवर्तन भएर आयो अपन एराइभलको भिसा भ्याक्सिन लगाएकोलाई आउने अर्थमा स्वागत योग्य छ तर एफआइडी टुरिस्ट अघि धनजय सरले जोड्नुभयो एफआइडी टुरिस्टहरू अपन एराइभल छ आज विदेशी पर्यटक आफ्नै तरिकाले विभिन्न डेस्टिनेसनमा गएको छ त्यो कुन पर्यटक कहाँ आयो र कसरी गयो हामी पदयात्रा व्यवसायी अथवा ट्रेकिङको सरकार राख्ने व्यक्तित्वहरू कसैलाई पनि थाहा छैन दुःखद पक्ष हो ठाउँ ठाउँमा विदेशी पर्यटकहरू हराइरहेको छ यो अवस्थामा हामीले अघि खर्च गरे भन्नुभएको थियो त्यसरी नै हामी अगाडि बढ्नुपर्ने अवस्था यो दुःखद पक्ष छ जुन एउटा पर्यटकको महत्त्व बुझाउन चाहेँ र मैले के भन्न चाहेँ माननीय मन्त्रीज्यू यो टुरिज्मले नेपालको अर्थतन्त्रमा कति टेवा दिएको छ भन्ने यो सबैलाई जानकारी भएकै हो र जहिले पनि हामीलाई चाहिँ गभर्मेन्टले कसरी हेर्छन् भने यो डलर कमाउने व्यवसाय हो भन्नुको सट्टा यो जनशक्ति कति हामीले जनशक्तिमा हाम्रो कति टेवा छ भने त्यो बुझ्नु जरुरी छ जस्तो लाग्यो नेपाल टुरिज्म बोर्डको आज सिओले जुन प्रेजेन्टेसन गर्नुभयो त्यो सबै समेटेर उहाँले गर्नुभएको छ आज मैले एउटा खालि के
मौका लिन चाहे भने स्ट्रक्चर के हो मन्त्रालयले हाम्रा राम्रा कुरा सुन्नु हो भने हामी मन्त्रालयलाई पनि जहिले पनि माया गर्छौँ जहिले पनि सपोर्ट गर्छौँ यो माननीय मन्त्रीज्यूलाई मैले यो अनुरोध गर्न चाहे विश्वास दिलाउन चाहे समस्या धेरै छन् सिसिएमसीको कुरा आएछ श्रीज्यू यो मैले अलिकति डाक्टर धनञ्जयले भनेको भए पनि थप्न चाहे हजुरको अनुमतिले हामी पर्यटन व्यवसायीको छात्र सङ्गठनको अध्यक्षलाई पर्यटकले फोन गर्ने भनेको त्यो पनि पेरिसबाट फ्रान्कफर्टबाट भनेको यो के हो भने उहाँहरूले पनि अति नै भएर गरे हो त्यो सिसिएमसी कि खारेज गर्नु पऱ्यो त्यो सिसिएमसीको नामै राख्नु भएन पर्यटन मन्त्रालयको एउटा ऊ बनाइदिए भइहाल्छ नि एप्स बनाइदिए भइहाल्छ नि त्यो फर्म भर्न त्यस कारणले पहिलो नम्बरमै पहिलो गाँसमै ढुङ्गा भन्छ नि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन त्यो नेपाल माया गरेर नेपाल आउन चाहने त्यो पर्यटकले सिसिएमसीको फर्म खुल्दैन खुलिहाल्यो भने भर्दा भर्दै चाहिँ टाइम आउट भन्छ फेरि केही कुराहरू आएका छन् जुन पर्यटन प्रवर्धन गर्ने कार्यको लागि कानुनी नीतिगत र व्यवहारिक रूपमा केही समस्याहरू छन् हामीसित तीमध्येका एउटा ज्वलन्त उदाहरणहरू भनेको समन्वयको अभाव निश्चय नै छ सबभन्दा ठुलो कुरा अहिले समस्या भनेको समन्वय हो पर्यटन मन्त्रालयले समन्वय गर्नको लागि धेरै निकायहरूसित चाहिँ सम्झौता गर्नुपर्ने अवस्था छ किनभने त कानुनले नै त्यस्तो खालको व्यवस्था बनाएको छ अघि कुरा उठाएका थिए तिनवटा विषय मात्रै सिसिएमसीको कुरा एउटा उठो इमिग्रेसनको कुरा उठो हतसाथ गरेपछि कर्मचारीले काम गर्दैन हतसाथ गर्दिनु हुँदैन कारवाही गरौँ ठ्याक्कैसितले यदि गलत गरेको छ भने होइन भने त्यस्तो खालको एउटा प्रवृत्ति छ त्यो कुरालाई तपाईँलाई आवाज उठाउनु पर्दैछ कि मिडियामा पनि तपाईँहरूले के गर्नुहुन्छ प्रोटेक्सन गरिदिनुपर्छ यो गलत छ तिमीहरू बोलिरहेको कुरा गर्छ के गरिदिनुहुन्छ तपाईँहरू बनाउनुहुन्छ हिल स्टेसन अनि बनाइसकेपछि त्यहाँ दिएको छ नि मन्त्रालय ऊ मन्त्री र सचिवको बदनाम गरेको गरी लेखिदिन्छ उसले चाहिँ 17 पेपरसम्म लेखिदिन्छ उनीहरूले हो त्यसको लागि लकडाउन चाहन्छन् उनीहरू सुरक्ष निकाय साथीहरू चाहिँ के अरे तल भत्ता र रासन खाना पाऊ तर उनीहरूलाई बाहिर गएर डन्डा हानेर ती मान्छेलाई तलाउनु नपरोस् उनीहरूले यतापट्टि बसेर आनन्दले सिटी बजाए पुगोस् उनीहरूले त्यो कारणले लगाउन गर्न चाहन्छन् अब पर्यटन मन्त्री के अरे परराष्ट्र मन्त्रालय त्यो एमबेसीबाट गऱ्यो भनेदेखि उहाँ नमस्कार गर्न पुग्छ त्यसले गर्दा यहाँ अनरायल भिसा यहाँ आउनु हुँदैन उहीँबाट दिनुपर्छ भन्ने मान्यता राख्छ धेरै पीडाहरू पर्यटन व्यवसायहरूले भोगेको कुरा पनि यहाँ स्पष्ट देखियो तर यो विषयमा हामी यति मात्र नभएर यो कार्यक्रमभन्दा अगावै हाम्रो सचिवजी लगायत हाम्रो एउटा छलफल पनि भएको थियो सबै होटल व्यवसायहरू ट्रेकिङ लगायत सम्पूर्ण जो जो हुनुहुन्छ सम्बन्धितलाई बोलाएर दुई दिने कार्यक्रमको आयोजना गर्ने त्यसको सम्पूर्ण खर्च मन्त्रालयले गर्ने गरी हामीले त्यो आयोजना पनि गर्ने तयारीमा छौँ यो पनि मैले जानकारी गराएँ वास्तवमा यो व्यवसाय एकदमै कठिन व्यवसाय हो अहिले यत्रो कोभिडको बेलामा तपाईँहरू थला थला पर्नु भएको छ एकातिर चाहिने ब्याङ्कबाट लिएको अरबौँ रुपियाँको लोन त्यसको ब्याज किस्ता त्यो अवस्था छ भर्खरै अब कोभिड चाहिने अलि निम्नीकरण हुँदैछ तपाईँहरू आफू मात्रै नभएर बुवा बाजेले सुरुवात गरेको यो व्यवसाय उहाँहरूले देखेको त्यो सपना एउटा अङ्ग्रेजीमा भनाइ छ You must to dream first, then your dream will come true. तपाईँ पहिला सपना देख्नुहोस् त्यसपछि त्यो साकार हुन्छ त्यो तपाईँहरूको अग्रजहरूले तपाईँहरूले देखेको सपना आज त्यो चाहिने ओझलमा परेको छ त्यसो भएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा जे जे समस्या हाम्रो माझमा आएको छ हाम्रो सबैको सिफारिसमा आएको मान्छे होइन मलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई सिफारिस गरेर म यो ठाउँमा आएको छु र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दा छातीमा हात राखेर भन्न चाहन्छु तपाईँहरूको हरेक पीडा हरेक तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म मेरो मन्त्रालयका सचिव र अरू कर्मचारी साथीहरू हामी मिलेर यो समस्या समाधान गर्न हामी लाग्छौँ यदि मैले यसमा समाधान गर्न सकिनँ भने अघि एउटा मित्रले भन्नुहुन्थ्यो परीक्षा दिँदाखेरि 32 नम्बर ल्याउनु पऱ्यो म 100 मिनिमम डिस्टिङ्सन म ल्याउन चाहन्छु
यदि त्यो मैले ल्याउन सकिनँ भने यो चेयरमा बस्ने मेरो कुनै अधिकार हुँदैन, म यहाँ बसी पनि राख्दैन। आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससित सेटिङ गरेर उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने, त्यो धन्दा प्रेमालेले गर्दैन, म त्यहाँ छैन। म तपाईँहरूलाई यो पनि विश्वास दिलाउन चाहन्छु र तपाईँहरूलाई थाहा छ म आएको 48 घन्टा नबित्दै नेपाल एयरलाइन्समा 104 दिनदेखि तालाबन्दी थियो। त्यहाँका चाहिँ नि सङ्गठन युनियनका साथीहरूलाई बोलाएर मैले र सचिवजीले हामीले वार्ता गऱ्यौँ, उहाँहरू मानिराख्नु भएको थिएन, त्यहाँको चाहिँ नि कार्यकारीलाई त्यहाँबाट हटाउनु पऱ्यो भनेर उहाँहरूको माग थियो। अन्तिममा गएर हामीले उहाँहरूलाई सम्झायौँ, मैले हात जोडेर भने यो नेपाल एयरलाइन्समा यो ध्वजाभाग जहाजमा तपाईँहरूको रगत पसिना बगेको छ, ताला तपाईँहरूले लगाउनु भयो भने काम कसरी गर्ने, हामी यसलाई 15 दिनभित्र समाधान गर्छौँ भनेर हामीले भनेका थियौँ। र उहाँहरूको माग के थियो भन्दा हामीलाई चाहिँ अध्यक्ष चाहिन्छ, अध्यक्ष तपाईँ छिटो नियुक्ति गर्नुहोस् भन्नुभयो। हिजो क्याबिनेटबाट हामीले अध्यक्ष पनि नियुक्ति गरिसकेका छौँ, युवराज अधिकारी भन्ने अध्यक्ष हुनुहुन्छ। अब छिटै एनएको बैठक बसेर दुईवटा जहाज छ हाम्रो Y-12, त्यो जति दिन त्यहाँ बस्छ त्यति त्यहाँ ढुक्क हुनुहोस्। व्यवसाय साथीहरू, आज जुन यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना भएर जुन चाहिने हाम्रो कार्यकारीजीले यहाँ बोलाउनु भयो, स्वागत गर्नुभयो, यसको लागि म र मेरो मन्त्रालयको तर्फबाट